सधैं सत्य तथ्य र निष्पक्षताको खोजीमा नाइस मिडिया हामीलाई सब्स्क्राइब गर्नु होला। नमस्कार, नाइस मिडिया हेरिरहनु भएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। क्यामेरा पर्सन सुमन किसानको साथमा म बादल उपस्थित भएको छु। हामीले समाजमा हुने गरेका विभिन्न किसिमका विकृति विसङ्गतिलाई बाहिर ल्याउने प्रयत्न गरिरहन्छौँ। समाजमा हुने गरेका विभिन्न किसिमका थिचौ मिचौहरूलाई पनि हामीले यहाँहरू समक्ष देखाउने गर्दछौँ। विभिन्न सामाजिक अभियन्ता, सामाजिक व्यक्तित्व, विभिन्न कलाकारहरू, समाजका अग्रपन्थीमा रहेका, नेतृत्व तहमा रहेका व्यक्तित्वहरू, उहाँहरूसँग विभिन्न किसिमका भलाकुसारीहरू गर्दै त्यस्ता सामग्रीहरू पनि यहाँहरूलाई पस्कदै आइरहेका छौँ। र आज पनि हामीले एकजना व्यक्तित्वसँग एउटा छोटो कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। म्याग्दी जिल्ला रुगुगङ्गा गाउँपालिका वडा नम्बर 7 अवस्थित चिमखोला गाउँको चाहिँ अर्थात् रघुगङ्गा गाउँपालिका वडा नम्बर 7 को अध्यक्ष, आदरणीय अध्यक्ष दुर्गा पुनसँग हामीले चाहिँ नि छोटो अन्तर्वार्ता गर्न गइरहेका छौँ। चिमखोला गाउँमा विकासका गतिविधिहरू कसरी अगाडि बढिरहेका छन्, त्यहाँ पूर्वाधारको विकासलाई कसरी अगाडि बढाइँदैछ, त्यहाँ अन्य विकासका गतिविधिहरू सँगसँगै त्यहाँका अरू विविध गतिविधिहरू के कसरी सञ्चालन भइरहेका छन् र कसरी अगाडि बढिरहेका छन्, यिनै विषयवस्तुहरूमा चाहिँ आधारित रहेर उहाँसँग चाहिँ भलाकुसारी गर्ने जमर्को हामीले गरिरहेका छौँ। त सबैभन्दा पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। अध्यक्षज्यूलाई हजुर नमस्ते। नमस्ते, आराम हुनुहुन्छ? आराम। अनि तपाईँको दिनचर्याहरू के कसरी बितिरहेका छन् अध्यक्षज्यू? हजुर, दिनहरू अब हामीले जब निर्वाचित भइसकेपछि हजुरदेखि विभिन्न अफिसका कुराहरू हजुर सुरुवात गर्दै हजुर हामीले आफ्नो काम कर्तव्यहरू हजुर सुचारु रूपमा हजुर सुरु गर्दैछौँ हजुर। र पहिलो कुरा त हाम्रो अघिल्लो वर्ष आर्थिक वर्षहरू र निर्वाचित भइसके पश्चात हाम्रो विकास निर्माणको कुराहरूको कुरा गर्न चाहन्छु। हजुर हजुर। र हाम्रो पहिलो रूपमा चाहिँ पर्यटन सम्बन्धीको पदमार्गहरू धौलागिरी बेस क्याम्प देखि हाम्रो तल रुसी डाँडा फेरि हुँदै हाम्रो मन्त्रालयबाट पनि रकमहरू विनियोजन भई हजुर निरन्तर रूपमा यस वर्षसम्म आर्थिक वर्ष 77 हजुर पनि काम सम्पन्न भइसकेका छन् हजुर। र केही कुराहरू अलिकति मौसमको कारणले हजुर पनि केही बाधा अडचनहरू त भयो होला हजुर, तैपनि काम राम्रोसँग भइरहेको छ, अलिकति गन्तव्य स्थानसम्म पुर्याउने बाँकी छ। बेस क्याम्पसम्म जाने जुन पदयात्राको जुन बाटो छ त्यो बाटोको काम अहिले अगाडि बढिरहेको छ। त्यो बाटोको लागि कति बजेट चाहिँ विनियोजन भएको थियो? वर्षेनी छुट्टिने बजेट भएको हुनाले 76-77 25 लाख विनियोजन भएको थियो हजुर हजुर। त्यो अघिल्लो सालहरूमा चाहिँ कहिले 10 लाख, कहिले 15 लाख, कहिले 30 लाख पनि गरेर विनियोजन भएको थियो हजुर। अहिले अलिकति गन्तव्य स्थानसम्म पुर्याउन बाँकी छ र हजुर त्यहाँ काम गर्न कामदारहरूले समितिले काम गर्न बर्खा समय भएको कारणले केही बाधा अडचनहरू त भएको थियो हजुर, तैपनि उहाँ साहसी यो पदमार्ग पुरा यो पदमार्गको काम पुरा भइसक्यो भने विदेशी पर्यटकहरूलाई चाहिँ नि चिमखोलाले चाहिँ भित्राउन सक्छ, त्यहाँबाट केही आय आर्जन गर्न सक्छन् चिमखोलाले भन्ने यहाँको आशय हो। विशेष गरेर धौलागिरी हजुर हिमालको लागि धौलागिरी हिमाललाई फोकस गर्ने र कुइनी मङ्गलेको रेखारदेखि लिएर चिमखोलाकै मण्डली थान, विभिन्न मठ मन्दिरहरू हजुर
त्यहाँको दृश्यहरूलाई भविष्यमा हामीले पर्यटन भित्राउन सक्ने सम्भावना देखेको कारणले यो काम थालनी गरेको हो। अनि अध्यक्षजी, यो जुन अहिले एकदमै तातिरहेको अवस्था छ यो विषय हाम्रो चिमखोलाको लागि होइन, यो हाइड्रो पावर चाहिँ गइसके पछाडि त्यहाँ पानीको कारणले यावत विविध कारणले गर्दाखेरि त्यहाँ होइन लगभग 12-13 घरको चाहिँ नि जो जग्गाहरू चाहिँ त्यहाँ त्यो बाटोको कारणले त्यहाँ अलिकति भत्किएको, यताउति क्षति भएको, रोपी खाने खेतहरू भत्किएको भन्ने कुराहरू चाहिँ आएको छ होइन। यो के हो र किन चाहिँ यस्तो भएको, यसको बारेमा कस्ता खालका क्षतिपूर्तिहरू हुँदैछन्, यसको यसबारेमा चाहिँ संक्षेपमा बताइदिनुहोस् न। यो चिमखोलामा हजुर टुदी पावर कम्पनीले हाइड्रो बनाउने सुरु गत वर्षबाट सुरु भएको हो। हजुर, सुरु भएपछि बर्खा मासमा काम थालनी गरेपछि माटोहरू एकदमै कमजोरी अवस्थामा हजुर हजुर सुरु गरेको हुनाले हजुर अहिले पूर्ण रूपमा घर क्षति भएको त एकजनाको त्यहाँ चर्केको देखिन्छ हजुर हजुर र 12-13 जनाको खेती अन्नबाली पुरिदिने हजुर भट्किएर तल तान्दिने माथिबाट पुरिने हजुर 13 जना जतिको चाहिँ हजुर हजुर तथ्याङ्क छ र उहाँहरूलाई चाहिँ गाउँपालिकाले घर क्षतिको लागि 15 प्रकृति हेरेर 15,000-25,000 हजुर क्षतिपूर्ति दिने निर्णय भएको छ हजुर र दिइरहेको पनि छ हजुर र अलि केही खेतीबालीको लागि चाहिँ ग्याबिङ जाली पनि पालिकाले दिन्छ हजुर त्यो निर्णय भएको छ। त्यो घरै भत्कियो भने 15-16,000 के चाहिँ हुन्छ होला त्यो चाहिँ 15-16,000 त तपाईँको चाहिँ केही एउटा कर्कट पाता हजुर किन्ने पुग्छ होला हजुर हजुर त्यही पनि पुग्दैन होला तैपनि सम्बोधन गरेको हो हजुर अब नेपाल सरकार हामी आफैमा पनि हजुर धनी छैनौँ हजुर विभिन्न कारणले अब त्यही अवस्थाले गर्दा पनि सबैजनाको धेरैजनाको क्षति हुन्छ एउटा गाउँपालिकामा एउटा वडामा गाउँपालिकाले दिने त्यसरी दिन्छ भने हाइड्रो पावरले नै काम गरेको उहाँहरूबाट नै क्षति भएको कारणले हामीले ती 13 जनालाई मैले यो हाइड्रो पावरलाई खबर गरिसकेको छु हजुर हजुर उहाँहरूले कुन तरिकाले क्षतिपूर्ति दिनुहुन्छ दिनु त दिनु दिलाएरै छोड्छु म होइन दिनुपर्छ उहाँहरूले त्यो कारणले अहिले चाहिँ गाउँपालिका र हाइड्रो पावर टुरी पावर कम्पनीले केही गर्दाखेरि उहाँहरूलाई पनि केही रकम अलि बढी आउला हजुर हजुर केही सम्बोधन गर्ला भन्ने मलाई लाग्छ। अनि अध्यक्षज्यू, तपाईँको नेतृत्व जो बन्यो होइन तपाईँले चाहिँ नि जुन गाउँको पहिला चाहिँ गाविस हुँदाखेरि पनि अध्यक्षको भूमिका राम्रोसँग निर्वाह गर्नुभयो होइन, वडा अध्यक्ष पनि तपाईँले जित्नुभयो र जितिसके पछाडि अहिलेसम्म आइराख्दाखेरि होइन गाउँको विकासको निम्ति के कस्ता कामहरू यहाँ मार्फत भए, के कस्ता योजनाहरू आए, कति पुलहरू बने, खानेपानीको व्यवस्था के कसरी भए होइन र केन्द्रको लाइन चाहिने चिमखोलासम्म जानको लागि के कस्ता योजनाहरू छन् बताइदिनुहोस् न यहाँलाई। पक्कै पनि यो विकास निर्माणको कुरामा हजुर म पहिल्यैदेखि पनि यो बाटो सम्बन्धीको कुराहरू संरचना हजुर गर्ने मेरो पहिल्यैदेखि लक्ष्य र अलिकति जानकार भएको कारणले पनि पहिलो कुरा त बाटो हाम्रो माथिल्लो बाटो कृषि सडक पहिल्यै खनिसके पनि अहिले त्यो सडकले चिमखोला गाउँको सबै र कुइने मङ्गलेकोलाई पनि रासन पानी देखि लिएर तपाईँको सम्पूर्ण विकास निर्माणको कुराहरू यहाँबाट लैजानु बेनीबाट लैजानुपर्ने कुराहरू त्यसले ठुलो चाहिँ राम्रो लक्ष्य बोकेको भन्ने बुझिन्छ त्यसलाई चाहिँ बाटो कृषि सडकको कुरा गर्दा हजुर हजुर र तल्लो बाटो हाम्रो तल्लो बाटोको लागि चाहिँ दगनाम
चिमखोला दर्मिजा जोड्ने बाटोको लागि पनि सुरुवातबाट नै हाम्रो रकम विनियोजन हुँदै आएको छ र रकम यस वर्ष पनि 50 लाख गौरवको योजना भनेर त्यसैलाई फोकस गरेको छ र हाइड्रोले पनि केही रकम हाल्ने भएको छ केन्द्रबाट पनि आएको छ केन्द्रबाट पनि ठुलो रकमहरू 75-76 2 करोड आयो केन्द्रबाट कति मिसाउने भनिन्छ हाइड्रोले हामीले 3 वटा अहिलेको सल्लाह अनुसार हाम्रो चाहिँ 4 नम्बरवटा डगनाम 7 नम्बरवटा चिमखोला 8 नम्बरवटा कुनेमङ्गले ले संयुक्त रूपमा 1,50,000 लाखको दरले 1,50,000 छुट्याइएको छ छुट्याएपछि फेरि हामीले हाइड्रोसँग समन्वय गरेर हामीले जति छुट्याउँछ त्यति हाइड्रोले पनि छुट्याउनु पर्छ भन्ने हाम्रो समन्वय भइसक्यो त्यो कारणले अहिले चाहिँ यो वर्ष चाहिँ त्यो बाटोलाई भनेपछि समग्रमा 3 वटाले लगभग 5 करोडको हारिमा छुट्याएको छ भने हाइड्रोले पनि त्यति नै छुट्याउनु पर्छ जति छुट्याउँछ त्यति हाम्रो सल्लाह भएको छ भनेपछि यो बाटो यो यता डगनामबाट गइरहेको बाटो चाहिँ नि चिमखोला हुँदै उता कुइने मङ्गलेसम्म पुग्ने भयो पुग्ने हजुर हजुर अब त्यस कारणले अहिले चिमखोलाबाट हाम्रो केन्द्रीय सडकको चाहिँ संरचना चाहिँ अब यस वर्ष गोहोभिर सम्म लगभग क्रस गर्ने अवस्था छ हजुर हजुर र अहिले बजेटहरू पनि अहिले गत वर्षको सिद्धिएको र यस वर्षको अख्तियारी नआएको अब कारणले अहिले रोकिएको छ अहिले काम रोकिरहेको छ र अब यस वर्षको अख्तियारी आयो भने तुरुन्तै फेरि त्यो बाटो सञ्चालन हुन्छ सुचारु हुन्छ अब सबैभन्दा गाह्रो त अब यो झेङ्दारा भिर होइन अजिङ्गर भिर छ यसको काम चाहिँ नि त्यहाँ नजिकै पुगेको थियो त्यो अझै बाँकी नै छ हजुर त्यो काम पनि गत वर्ष 4 नम्बरवटाले पनि गौरवको योजना त्यतैतिर राखेको हो हजुर र उता धङ्गामतिरबाट खन्दाखेरि खन्ने मेसिनलाई पनि जोखिम हुने मान्छेलाई पनि जोखिम हुने र अप्ठ्यारो स्थिति हुने भएकोले उता चिमखोलाबाट खन्दै खन्दै आउँदाखेरि माथिबाट खन्दै खन्दै आउँदाखेरि झनै सजिलो तरिकाले खन्ने सजिलो हुने रहेछ भनेर त्यहाँ चाहिँ त्यसरी हामीले यताबाट र उताबाट जोड्ने जमटको अनि अध्यक्षजी अहिले अहिलेको यो बर्खा अत्यन्तै अब दर्दनाक अवस्थामा चाहिँ गुज्रिरहेको छ होइन अब यसरी बाटोहरू गाउँ गाउँमा चाहिँ बाटो मात्रै पुर्याइराख्दाखेरि हुने क्षति बेहोर्न पर्ने दुर्घटना के रहेछ त भन्ने खालको उदाहरण विभिन्न गाउँहरूमा सडककै कारणले पहिरो गएको स्पष्ट हामीले देखिरहेको छौँ होइन त्यो भएको कारणले हामीले गाउँमा बाटो पुर्याउनुभन्दा पनि अलिकति स्तरीय अलिकति नाली भएको होइन त्यो तरिकाले चाहिँ गाउँसम्म बाटो लगियो भने अझै राम्रो होला होइन बाटो मात्रै ठ्याक्कै पुर्याउनुभन्दा पनि समग्र अब हाइड्रो पावरको लगानी गाविसहरूको यो ओडाहरूको लगानी गरेर थोरै पिच गर्दै लाने गर्दाखेरि कस्तो होला भन्ने खालको पनि गुनासो जनताको छ पक्कै पनि यो यस गत वर्षबाट बाटोको मापदण्डहरू अब 8 मिटर 10 मिटरको खन्ने माथि निकायबाटै आएको छ र त्यसरी थोरै खन्ने त्यो मापदण्डको खन्ने नाली खन्ने विभिन्न खालको चाहिँ तल क्षति हुने बाधा हुने प्रभावको लागि पनि त्यसको विचार गरेर छ नि हामीसँग कोष छ हामीले पर्सेन्ट छुट्याएर राखेको हुन्छ वातावरणको लागि त्यसको लागि अब त्यो काम पनि कतिपय ठाउँमा भाछन् पनि कतिपय ठाउँमा भाछेनन् पनि त्यो छुट्याएरै राखेको हुन्छ छुट्टेको रकमको
पर्सेन्ट सुत्याएर राखेको हुन्छ 5%। त्यसरी चाहिँ चिमखोलावासीहरूले चाहिँ नि बाटो चाहिँ अलिकति व्यवस्थित नाली सहितको आउँछ भन्ने आशा गर्दा हुन्छ। हुन्छ, अब मापदण्डकै भनेपछि नाली सहितको बाटो हुने भयो। अनि अध्यक्षज्यू, यो खानेपानीको विषय जुन पछिल्लो समय राखुसँगको जुन खानेपानीको सम्झौतामा देश विदेशबाट अलिकति यो विवादको विषय पनि बनेको थियो र पछिल्लो समय फेरि सम्झौता पनि गरियो होइन, र खानेपानीको व्यवस्था के कस्तो छ गाउँमा अनि यो सम्बन्धी पनि जानकारी गराइदिनु न। सँगै यो राखुको जुन विवादित कुराहरू पनि कसरी यसको चाहिँ सम्झौता भयो होइन, कसरी सुल्झियो कुरा छोटोमा भनिदिनुहोस् न। खानेपानी हाम्रो चिमखोलामा पहिल्यैको 32 सालमा आएको सरकारी खानेपानी एकदम जीर्ण अवस्थामा रहेको र अहिले मेन्टेनेन्स गर्दै चलेको अवस्था हो र जुन एक घर एक धाराको मन्त्रालयबाट आएको अनुसार हामीले सम्झौता गऱ्यौँ। राखुलाई पनि दिनुपर्छ तर राखुले पनि केही कुराहरूको आर्थिक सहयोग दिनुपर्छ भन्ने शर्तमा गएको हो र त्यो काम अहिले चाहिँ अलि एकदमै मन्दगतिमा भइरहेको छ यो खानेपानीको र यो हाम्रो खानेपानी जिल्ला खानेपानीको कार्यालयबाट ढिलाइ भएको कि या चाहिँ माथि मन्त्रालयबाट ढिलो भएको हो त्यहाँ एकदम मन्दगतिमा भइरहेको छ। एक वर्षमा एक दुरी जुन जुन खालको त्यो पानीको योजना छ त्यो एकदमै सुस्त गतिमा भइरहेको छ। यो चाहिँ जिम्मा कसले लिएको छ? समिति छ, त्यहाँ समिति छ र समितिले समिति र जिल्ला खानेपानी को कार्यालयबाट सञ्चालन भएको छ। त्यो समिति छुट्टै छ। हजुर, यहाँले चाहिँ नि वडा अध्यक्षले त्यो छिटो हुनु पर्यो भनेर खालको त्यो खालको भन्नुभएको छ नि? मैले पटक पटक गएर हाकिम साहबलाई भनेको छु यो किन सुस्त गतिमा भयो भनेर मैले भनिरहेको छु। त्यहाँ जाने कर्मचारीहरूलाई पनि भनिरहेको छु, समितिलाई पनि झकझगाइरहेको छु। तर यो कार्यालयकै गल्ती जस्तो मैले देख्छु, उहाँहरूले फटाफट काम गरिदिने हो त्यो भएको छ। राखुसँगको पानीको सम्झौता कसरी भएको रहेछ? राखुसँगको सम्झौता हामीले राखु पिप्ले र भगवतीले 5-5 लाख हामी दिन्छौँ। तपाईँहरूले कुनै विकास निर्माणमा हाल्नुहोस्, हामीलाई पानीको मुहान हामीलाई दिनु पर्यो भनेर एक वर्षसम्मको सल्लाह गरेरै भएको। त्यसमा विरोध त देश विदेशबाट आएका थिए। चिमखोलाले अध्यक्षज्यू चिमखोलाले चाहिँ नि पानी बेचेको कि पानीको मुहान बेचेको? पानी बेचेको भन्दा नि शर्तमा अब युगले भगवतीको जनताले पानी खान नपाएर कागाकुल हुने, हामीसँग मुहानको स्रोत थुप्रै हुने, त्यसमा एउटा मितव्ययिताको कारणले त्यो सम्बन्ध रहोस् भन्ने हिसाबले हामी देश विदेशदेखि लिएर हाम्रो गाउँको जनताले आम भेला राखेर पटक पटक आम भेला राखेर दिँदा ठिक हुन्छ कि नदिँदा ठिक हुन्छ कि पछाडि केही समस्या हुने हो कि भन्ने हिसाबले आम सब भेला राखेर निर्णय गरेर दिने गरेको विभिन्न शर्तहरूमा दिने। गाउँमा खानेपानीको घर घरमा धाराहरू बन्ने काम भएको छैन त्यसो भए? अहिले मुहानको कामहरू हुँदैछन्। हजुर हजुर, अहिले पाइप बिछाउने कामहरू हुँदैछन्। हजुर हजुर, अरू चाहिँ माथि मुहानको कामहरू केही केही बाँकी छन्, केही केही पाट पाट गरेर कामहरू त भइरहेछ। हजुरको अहिले हजुरले चिमखोलाको नेतृत्व लिनुभएको छ, हजुरले नेतृत्व लिएदेखि कतिवटा पुलहरू बने होइन, त्यहाँको बाटोघाटोको अवस्था त बनि नै हाल्नुभयो होइन, पुलहरूको कामहरू अगाडि बढिरहेछ होला? पुल हाम्रो तर्ने पुल, झोलुङ्गे पुल
एउटा घेपा सेवाङ तर्ने बनेको छ, त्यो कादुरी एग्रिकल्चर ब्रिटिस सरकारबाट चल्ने संस्थाले दिएको हो। हाम्रो सरकारी उसबाट अहिले सिसनेरी फट्के तर्ने र सागरे चिमखोला गाउँ मुनि तर्ने दुईवटा काम अहिले आदि आदि कामहरू भइरहेछ, यस वर्ष सम्पन्न हुनेछन् दुईवटा पछाडि। अरू अनि यता सिसनेरीबाट उता पारी तर्ने पुल पनि बन्दैछ भन्ने बन्दैछ, हजुर हजुर, आदि आदि काम भइसकेको छ दुईटै पुल, दुईटै पुलको, हजुर हजुर। अनि जुन अब स्कुलको स्तनरतीको कुरा हुन्छ होइन, विद्यालयको अवस्था के छ कस्तो छ, त्यसको शिक्षा नै सबैभन्दा ठुलो कुरा हो, ठुलो धन हो होइन, सबै जनताहरूले पढ्न पाउनु पर्यो, त्यसको लागि राम्रो शिक्षा दीक्षाको लागि त्यो भवनहरू बनाउने कुराहरू होला, स्कुललाई विकास गर्ने कुराहरू हुनसक्छ, यहाँको तर्फबाट होइन यहाँको पहलबाट विद्यालयलाई अलिकति राम्रो व्यवस्थित भौतिक स्तरमै राम्रो बनाउनको लागि के कस्ता योजनाहरू छ यहाँसँग? हामीले 75 सालमा एउटा भवन, नयाँ भवन बनायौँ, हजुर। 76 हामीले फेरि खेलकुद मैदान अलिकति धुलो उड्ने भएको कारणले पिस गऱ्यौँ, हजुर, र भौतिक संरचनाको लागि अलिकति केही थपघट गर्नुपर्नेछ। तपाईँको भवनहरू केही जीर्ण छन्, एउटा अस्ति भत्कियो, हजुर, ती त्यसको लागि अहिले दुई कोठे भवन, हजुर, आरसिसी ढलान परेको छ, हजुर, अब लगत्तै सुरु हुन्छ भने भौतिक संरचनाको लागि त्यही नै छ, हजुर हजुर। अनि हाम्रो अन्य पठन पाठनको लागि, हजुर, राम्रै खालको अहिले दरबन्दीहरू पनि फिलफुलै छ, हजुर हजुर, विद्यार्थीहरूलाई पनि राम्रै किसिमले, तिनवटा स्कुल छ, तिनवटा विद्यालय छ, हजुर, दुईवटा आधारभूत, एउटा अमरमावि, हजुर, तिनवटैको लागि केही भवनको केही समस्याहरू छन्, अरू समस्या मैले खासै देख्दैन, हजुर हजुर। शिक्षाको लागि मैले निरन्तर रूपमा धेरै थोरै बजेट छुट्याइरहेको छु, हजुर, र उहाँहरूले माग पनि राख्नुहुन्छ, मैले शिक्षा स्वास्थ्यलाई एकदमै फोकस गरेको छु, हजुर हजुर। अनि अहिले चाहिँ नि जुन पछिल्लो समय देश विदेशबाट यो खालको प्रतिक्रिया आइरहेको छ कि अब गाउँमा चाहिँ एकदम थाई रूपमा चाहिँ सचिवको चाहिँ नि व्यवस्था भएन होइन, कहिले चाहिँ नि अब धेरै समय समयमा छिनछिनमा चाहिँ परिवर्तन भइरहेको छ, किन होला भन्ने खालको जनगुनासो छ, यो किन भएको होला अध्यक्षज्यू? पक्कै पनि हाम्रो यसको लागि गाउँपालिकाबाट सचिवहरू कर्मचारीहरू, हजुर, हरेक गाउँपालिकामा नगरपालिकामा समस्या पक्कै पनि पहिले हो, हजुर हजुर। त्यसकारणले पहिलो चरणमा हाम्रो कर्मचारीहरू हाम्रो गाउँमा हजुर सचिव एक महिना आउने, दुई महिनापछि जाने, हजुर, यस्तो यो प्रवृत्ति भएकै हो, हजुर। मूलत म निर्वाचित भएपछि सचिव जहिले पनि दुईवटावटा चलाउने सचिव मैले पाउँथेँ, हजुर, मलाई ठुलो समस्या पहिला आयो, हजुर हजुर, र कार्यालय चलाउनको लागि पनि खोलेर बस्न पनि पञ्जीकरणको काम गर्नको लागि, हजुर, फेरि अर्कै वडामा को सचिव अर्कै वडामा भएपछि अर्कै वडामा जानु पर्यो, हजुर, कहिले कुइनी मङ्गलीसँग गाफ दिने, कहिले चाहिँ दगनामसँग गाफ दिने, त्यो ठुलो समस्या भयो, मलाई एकदमै कार्यालय चलाउनु धेरै गाह्रो भयो, हजुर, र पछिल्लो चरणमा अब 76-77 कर्मचारी मैले सचिव राम्रै खालको भेटाएको छु, तैपनि अहिले सरुवा हुने, हजुर, यो तपाईँको यो
समाजले गर्दाखेरि पालिका खोज्दै जाँदाखेरि गर्दाखेरि अहिले हाम्रै म्याग्दी जिल्लाको सचिव पाएको छु कार्यालय. अब हामीले 77 बाटै साउनबाटै हामीले कार्यालय सञ्चालन गरेका छौँ, ओपन गरेको छौँ. हामी अब 10 देखि 5 बजेसम्म हाम्रो कार्यालयको काम सञ्चालन हुन्छ. ठिकै छ. अनि हजुरको कार्यकालदेखि अहिलेसम्म कतिवटा सचिवहरू आए गए? 5 वटा फेरि 5 वटा फेरिसकेका छन्. अब आशा गरौँ यो अहिले आएको सचिव चाहिँ होइन व्यवस्थित रूपमा लामो समयसम्म बिताउनेछ भन्ने आशा गर्न सकिन्छ. सकिन्छ उहाँलाई. अब त गाउँपालिकामा पनि सचिवहरू फुलफिल भएको छन्, त्यस कारणले पनि राख्न सकिन्छ अहिले यो यसपालिको सचिवलाई. अनि अध्यक्षजी, यो अब जुन सामाजिक भत्ता होइन, सामाजिक सुरक्षाको भत्ता अनि जनताले पाउने सेवा सुविधाहरूको कुराहरू गरौँ न होइन, के कसरी वितरण गरिराख्नु भएको छ, कसरी यसको परिचालन गरिराख्नु भएको छ? यसको पनि एकदमै ठुलो रूपमा समस्या के आउँथ्यो भन्दाखेरि अब गाउँमा हुनेलाई गाउँमै बान्ने, पोखरा काठमाडौँ बेनी गलेश्वर अन्य ठाउँमा हुने व्यक्तिहरूलाई खबर गर्नै नसकिने, अब नम्बर फोन नम्बर नहुने. अब त्यस कारणले गाउँमा भएको बानेर फेरि बेनी आएर यतै बस्नेहरूलाई फेरि बान्ने, त्यो अहिले पनि त्यही समस्या भइरहेको छ. र ब्याङ्किङ सिस्टम भयो भने त्यो समस्या हट्ला, केही समस्या हट्ला. त्यस कारणले अब ब्याङ्किङ सिस्टम गराउने र त्यसरी गर्दाखेरि समस्या त छन्, त्यहाँ बोकेर ल्याउनु पर्ने ब्याङ्कमा बोकेर ल्याउँदा लादेर ल्याउँदा त्यो पैसाले नपुग्ने अवस्था पनि देखिन्छ. हजुर. र कतिपयलाई फेरि राम्रो पनि छ. हजुर. त्यसको धेरै चुनौतीहरू पनि छन्. हजुर हजुर. यसलाई चाहिँ व्यवस्थित गर्नको लागि के कस्ता योजनाहरू, त्यही ब्याङ्किङ एउटा भयो. हजुर, ब्याङ्किङ भयो. हजुर. अब सबै अब पेन्सनरहरू अहिले मन्त्रालयबाट काटिएर आएको छ. हजुर. त्यस कारणले अब पेन्सनरहरूलाई अहिले बान्दिन. हजुर हजुर. अन्य सेवा सुविधा ल्याएकोलाई पनि काट्ने भनिएको छ. हजुर. त्यस कारणले अहिले त्यस्ता व्यक्तिहरूलाई मैले काटिदिएँ. हजुर. अनि गाउँको गाउँमा चाहिने जुन अब जाति हिसाबमा उत्पीडनमा परेका यस्ताहरूको लागि छुट्टै खालको त्यो व्यवस्था हुन्छ होइन, दलित जनजाति र अन्य वर्गहरूलाई जातीय रूपमा व्यवस्था गर्नको लागि, उनीहरूलाई उत्थानको लागि, अनि त्यहाँको युवा क्लब होइन, आमा समूह, यी सबै कुराहरूलाई चाहिँ नि यहाँले के कसरी समेटेर लानुभएको छ? पक्कै पनि यो लक्षित वर्गको कार्यक्रम माथिबाट नै विनियोजन भइरहेको छ. हजुर. लक्षित वर्गलाई छुट्टिने रकम पनि लगभग कमै रूपले आउँछन्. हजुर. विभिन्न विधामा खर्च गर्नुपर्ने, विकास गर्नुपर्ने. हजुर. कसैको भवन बनाउनु पर्ने. हजुर. कसैको के कुनै सामाजिक कुराहरू बनाउनु पर्ने समस्याहरू छन्, तर छुट्टिएर त आउँछ. हजुर. कम मात्रामा रकम आउँछ, त्यस कारणले बाँडफाँड गर्दाखेरि थोरै थोरै पर्छ, यता नउता हुन्छ त्यो. हजुर. त्यस कारणले छुट्टिने लक्षित वर्गलाई छुट्टिने पैसा अलि राम्रो पैसाहरू कहिलेकाहीँ कता कहिले कता पर्छ भन्ने कुरा खालको लक्षित वर्गहरूले पनि गुनासो गरिरहेको छ. लक्षित वर्गको पैसा लक्षित वर्गलाई नै, दलितलाई दलितकै, जनजातिलाई जनजातिकै, आफ्नो बिडामा बाँडफाँड गरिदिएको छु मैले. र यस वर्ष त्यही टुक्रा टुक्रा नपाऊ भन्ने हिसाबले हामीले लक्षित वर्गको पैसा ठ्याक्कै अन्तिममा राखेको थियौँ. लक्षित वर्गको पैसा यस वर्ष हामीले कोरोनाको कारणले हामीले गाउँमै हुने व्यक्तिहरूलाई राहत वितरण गरियो. अघिल्लो वर्षहरूमा सबै वर्षहरूमा आफ्नो भाग लगाइदिएर आफ्नो काम गरे, वितरण गरे. अनि विशेष गरी त अब त्यहाँको मण्डली युवा क्लब त
गाउँको युवाहरूलाई सचेत गर्ने, सशक्तिकरण गर्ने र एकताको होइन बिगुल फुक्दै गाउँको विकासको निम्ति अगाडि बढ्ने एउटा संस्था हो होइन। युवा क्लबको लागि त्यसलाई व्यवस्थापन गर्न, त्यसलाई अझै सुदृढ गर्न विविध कामहरू हुनसक्छ होइन, त्यसको लागि के कसरी कामहरू गरिराख्नु भएको छ? हाम्रो मण्डल युवा क्लबको लागि वर्षेनी हामीले पैसा छुट्याउने गरेका छौँ, कहिले के गरेर उस गरेका छन्। यस वर्ष गत वर्ष 77 त्यहाँ धमाखु खेल मैदानमा स्टेजको खाँचो थियो, मैले ठुलो रकम छुट्याएर स्टेज निर्माण पनि गरिदिएको छु र फेरि निरन्तरता दिनको लागि त्यही धमाखु ग्राउन्डमा पिच गर्ने जमर्को राखेको हो। यस वर्ष फेरि कोरोनाको कारणले रकम एकदमै न्यून आयो, गत वर्षको भन्दा आधी घटेर आयो। त्यस कारणले अब त्यसलाई विभिन्न देश विदेशहरूमा सहयोग उठाएर हुन्छ कि र विभिन्न ठाउँबाट चन्दा सङ्कलन गरेर या चाहिँ कुनै न कुनै माध्यमले त्यो ग्राउन्डलाई पिस गर्ने लक्ष्य छ, त्यसको त्यो लक्ष्य म पुरा गरेरै छोड्छु। हजुर, अनि त्यहाँको चाहिँ नि जुन अब विभिन्न नयाँ र टाढाका मान्छेहरूलाई आकर्षण गर्ने जुन अब भनौँ न धार्मिक हिसाबले त्यहाँको आफ्नै आफ्नै गुणको हिसाबले त्यस्ता धार्मिक स्थलहरू छन्, मण्डली थान होइन, भूमि पूजा मेलाको लागि भूमि थान, अनि यस्तै धेरै अब बहरा थान छ होइन, यी चिजहरूलाई यी भौतिक संरचनाहरूलाई होइन व्यवस्था गर्नको लागि के कस्ता योजनाहरू छन् यहाँसँग? यसको लागि पनि अन्य ठाउँहरूमा कुनै कुनै ठाउँ मन्दिरमा व्यक्तिले तहरादेखि लिएर मन्दिर सर्ने सबै बनाइ विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूले बनाइरहेको छ बहरा मन्दिरहरू र अन्य मन्दिरहरू पनि व्यक्तिबाट सहयोग लिएर बनेका छन् र मण्डली थानको लागि कम्पाउन्ड निर्माण भइसकेको छ, व्यवस्थित रूपमा भइरहेको छ। तर मेन भित्र मन्दिरमा मन्दिर अलिकति त्यसलाई फेरि पनि त्यसलाई चाहिँ मर्मत गरेर अलि राम्रो खालको बनाउने लक्ष्य छ, मण्डली थानको मन्दिरलाई अझै राम्रो व्यवस्थित बनाउने त्यो लक्ष्य छ। हजुर, मण्डली थानसम्म जानको लागि जुन बाटो भने त्योमा चाहिँ धेरै विदेशमा रहेका दाजुभाइहरूको सहयोग त्यहाँ परेको छ। यो यसको लागि संरक्षण समिति मैले भनिसकेँ, यहाँ समिति छ, समिति र वडा समितिले समन्वय गरेर चन्दा सङ्कलन पनि हुन्छ। चन्दा सङ्कलन गरेको पैसा 75 फेरि गाउँदेखि मण्डली थानसम्म जाने पदमार्ग राम्रो किसिमले बनाएको छ, अहिले पदमार्गलाई पनि मेटियो, घेराबार पनि ठिक भयो, अब केही कुराहरू मेन्टेनेन्स गर्नु मात्रै बाँकी छ। त्यसको लागि देश विदेशमा भएका दाजुभाइ तथा दिदीबहिनीहरूले त्यसलाई केही इच्छा बमोजिम चन्दा दिनको लागि पनि म अनुरोध राख्दछु। हजुर हजुर, अनि अध्यक्षज्यू अब हामी लगभग अन्त्यन्त्यतिर छौँ होइन, भोलाको तारिकको तपाईँको कार्यकालमा अब ठ्याक्कै भनिदिनुहोस् न, अब कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँले आफ्नो कर्तव्य चाहिने जुन पाइसके पछाडि होइन, गाउँको लागि काम गर्दै गर्दा कति ठाउँमा अवरोध आउँछ, कति ठाउँमा पीडा आउँछ, कति ठाउँमा आफू सन्तुष्ट पनि भएन, कति ठाउँ कति कामहरू गर्दाखेरि एकदमै सेटिस्फाई भएको पनि आफूलाई आत्मसन्तुष्ट भएको पनि महसुस हुन्छ, ती अनुभवहरूमा कस्तो अनुभव गर्नुहुन्छ तपाईँ? मैले त्यो अनुभवको लागि भन्नुपर्दा हजुर सन्तुष्टि पनि उत्ति नै छ, हजुर असन्तुष्टि पनि उत्तिकै छ, बराबर मैले त्यो मैले मनन गरेको छु। हजुर, त विकास गर्ने काम गर्ने क्रममा भनाइ खानु पनि एक हो। हजुर,
धन्यवाद पाउन पनि एक हो हजुर मैले त्यसरी लिएको छु हजुर त्यसको लागि चाहिँ मैले धन्यवाद दिनेलाई पनि र विरोध जनाउनेलाई पनि फेरि दुवै पक्षलाई फेरि पनि धन्यवाद दिन चाहन्छु हजुर हजुर अनि हजुरको चाहिँ नि जुन योजनाहरू छन् जुन कामहरू छन् हैन हजुर यसमा जनताको समर्थन साथ के कस्तो रहेको छ समर्थन साथ रहेको पनि छ हजुर र हामीले विशेष गरेर चिमखोलामा सबै किसिमको समर्थन पनि पाइएको छ हजुर तपाईँको हाम्रो यो टुली पावर कम्पनीले हजुर पनि विकास निर्माणको लागि धेरै हामीलाई सहयोग मिलाएको छ हजुर हजुर त्यसको लागि पनि अब सँगसँगै विकासको कुरा पनि राम्रो तरिकाले भएको मैले ठान्दछु हजुर हजुर अनि जुन अब देशभरि संसारभरि देश विदेशमा छरिएर रहनुभएका जुन चिमखोले दाजुभाइहरू हुनुहुन्छ नेपाली दाजुभाइहरू हुनुहुन्छ होइन उहाँहरूबाट कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ हजुरले एकदमै हाम्रो चिमखोलाबाट देश विदेशमा थुप्रैजना हजुर विभिन्न देशमा रहनुभएको छ हजुर उहाँहरूबाट पनि धेरै राम्रो साथहरू मिलिरहेको छ हजुर अझै पनि मिल्ने आशा राख्दछु हजुर अब अन्त्यमा छौँ हामी अन्त्यमा के भन्न चाहनुहुन्छ मैले सोध्न पर्ने कुराहरू केही नसोधेको पनि हुनसक्छ होइन हजुरलाई मनमा लागेको कुरा केही छ भने भन्दैन होला मैले सर्वप्रथम त चिमखोले जनता हजुर देश विदेशमा रहेका हजुर र गाउँमै रहेका व्यक्तिहरूले यस वडा समितिलाई सहयोगहरू दिलाइरहेकोमा र सबै चिमखोले दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु हजुर हुन्छ अध्यक्षज्यू यहाँले आफ्नो व्यस्त समयलाई उपलब्ध गराएर यो छोटो कुराकानीको निम्ति जुन समय उपलब्ध गराइदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण जनताको सम्पूर्ण जनताको चिमखोलेवासीको मन जित्नको निम्ति अझ विकासका कामहरू अझै मजाले गर्नुहोला यहाँलाई लाख लाख शुभकामना छ अझै सफल रहनुहोला धन्यवाद मलाई म बोल्ने मौका दिनुभएकोमा पनि तपाईँलाई पनि धेरै धन्यवाद हस् थ्याङ्क यू थ्याङ्क्स थ्याङ्क यू हस् दर्शकबिन हामी चिमखोला साबिकको चिमखोला र अहिले रघुगङ्गा गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष आदरणीय अध्यक्ष दुर्गा पुनसँग एउटा छोटो भोलाखुसारी गऱ्यौँ यो भोलाखुसारी तपाईँलाई कस्तो लाग्यो तपाईँको मनमा भएका जिज्ञासालाई कमेन्टमा लेखिदिनु होला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला लाइक कमेन्ट गरिदिनु होला यो अनुरोध गर्न चाहन्छु भन्दै क्यामेरा पर्सन सुमन किसानको साथमा म बादल एकसाथ बिदा माग्दछु फेरि अर्को कन्टेन्ट लिएर अर्को नयाँ भिडियो लिएर फेरि आउनेछौँ हस् थ्याङ्क यू